यो देशको प्रधानमन्त्री यही देशका जनताले बनाउने हो, विदेशीले होइन भन्दै रवि लामिछानेको अभिव्यक्ति। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति रवि लामिछानेको आपत्ति। सांसद चल्न दिन्छौँ तर जवाफ माग्छौँ। जनता मुद्दालाई केन्द्रमा राखेर काम गर्ने सभापति रवि लामिछानेको टिप्पणी। देशको आवश्यकता म वा मेरो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्नु भएको गगन कुमार थापाको भनाइ। नेकपा एमाले विकल्प दिएर मात्र प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ। लडाकु शिविर घोटला बाहिर आउने डरले माओवादी सत्ता बाहिर बस्न नसक्ने मुकुल ढकालको अभिव्यक्ति। हामीहरूले भ्रष्टाचारीहरूलाई हिर्काउँदा नेकपा एमालेलाई हिर्काए जस्तो हुन्छ भन्दै माओवादी केन्द्रका नेता राजन दाहालको टिप्पणी। सरकार यसरी नै चलिरह्यो भने 2084 सालमा काङ्ग्रेसले जोसँग मिले पनि पार्टीले नजित्ने भन्दै नेता प्रदीप पौडेलको अभिव्यक्ति। बोल्ने नेताहरूले नबोल्ने सभापतिलाई नचाहिने दोष आरोपण गरेको नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुखको आरोप। मेल मिलापका नाममा जबरजस्ती हस्ताक्षर गराइएको भन्दै मिटर ब्याज पीडितहरूको गुनासो। हृदयघातका कारण नेकपा एस पाल्पाका अध्यक्ष पाण्डेको भयो निधन। एसई ग्रेड वृद्धि परीक्षा साउन 26 र 27मा, पुनर्योगको लागि साउन 5 गतेसम्म निवेदन दिन सकिने। काठमाडौँ महानगरपालिकाले गर्यो कक्षा 11मा छात्रवृत्ति कोटाका लागि परीक्षा तालिका सार्वजनिक। पूर्व राजाको जन्मदिनमा रविन्द्र मिश्रको याचना। यो देशमा कोही नबस्ने भए छिट्टै राजगद्दीमा आइदिनु पर्यो। ललिता निवास प्रकरणका कुनै पनि दोषी छोड्दैनन्, पक्राउमा निर्देशन पर्खिनु पर्दैन भन्दै नारायण काजी श्रेष्ठको निर्देशन। म थाकेको छैन, फेरि काङ्ग्रेस संसदीय दलको नेता बन्छु र बदल्न लाग्छु भन्दै गगन कुमार थापाको स्पष्टोक्ति। अहिले नेकपा एमालेका लागि सत्ता प्रधान होइन भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाइ। अज्ञात रोगले कालीकोटमा एकै गाउँमा 300 भन्दा बढी बिरामी। मकवानपुरमा ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु, ट्रक जलेर भयो ध्वस्त। स्वास्थ्य मन्त्री बस्नेत र प्रधान सेनापतिद्वारा मेलम्ची बेली ब्रिजको भयो उद्घाटन। सांसद अवरोध गरेर ओलीजीले सत्ताबाट झर्नु परेको छटपटी प्रयोग गर्नु खोजिरहनु भएको भन्दै घनश्याम भूषालको कटाक्ष। जन्मदिन मनाउने ज्ञानेन्द्र शाह अन्तै गएपछि निर्मल निवास पुगेका राज्यवादीहरू गेटबाटै फर्किए। र चलचित्र आदिपुरुषका लेखक मनोज मुस्तफिरले मागे माफी। एक्सनमा बालेन्द्र शाह। महानगरले निजी विद्यालयको छात्रवृत्तिका लागि गरिब परीक्षा तालिका सार्वजनिक के सतेश बारे सम्पूर्ण जानकारी। आत्महत्याको घटना बढेकोमा गगन कुमार थापाको चिन्ता। आफैलाई प्रश्न गर्दै भने आखिर हामी कहाँ चुक्यौँ। पप्पु कन्स्ट्रक्सनको अर्को बदमासी पुल ठेक्का लिएर 9 वर्षमा प्रगति जम्मा 11%। अपराध अनुसन्धानमा प्रहरीको छलाङ। 3 महिनामै 3,500 फरार अभियुक्त पक्राउ। राजेन्द्र लिङदेलले दिए चेतावनी। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनका लागि 7 दिनमै सडकमा निस्कियौँ भने सबै कब्जा गर्छौँ। नेपाली राजनीति अराजकताको दुष्चक्रबाट गुज्रिरहेको महासचिव शङ्कर पोखरेलको भनाइ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले भारतले प्रधानमन्त्री बनाएको हो भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति कडा आपत्ति जनाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण भएको र त्यसबारे सदनमा आएर जवाब दिनुपर्ने समेत बताएका छन्। प्रधानमन्त्रीले त्यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभयो। उनले भने नेपाली जनताले निर्वाचित गरेर पठाएको नेपाली जनताले प्रधानमन्त्री बनाएको हो। हाम्रो हस्ताक्षर छ। भारतले प्रधानमन्त्री बनायो, कोही अमुक व्यक्ति प्रधानमन्त्री बनाउन हिँड्यो भन्ने अभिव्यक्ति दिँदा हामीले प्रधानमन्त्रीको जवाब माग्न मिल्दैन भन्दै उनले प्रश्न गरेका छन्। माग्छौँ हामी जवाब, उनले भने। त्यसपछि संसद चल्न दिँदैनौँ। सभामुखले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोल्न नदिएको भन्दै उनले आक्रोश समेत पोखेका छन्। अमुक भ्रष्टाचारको जरो उखेल्नु आफ्नो पार्टीको मुख्य लक्ष्य भएको समेत रवि लामिछानेले बताएका हुन्। उनले भने बालकोटमा पुस 10 गते सम्झौता हुँदा नै न्यूनतम साझा कार्यक्रमका आधारमा सरकारमा जाने
निर्णय भएको समेत बताएका छन्। उपसभामुख भने आफ्नो पार्टीले पाउनुपर्ने माग गरे भने आफूहरूले राखेको उनको भनाइरहेको छ। त्यस्तै आफ्नो पार्टीलाई विचारहीन पार्टी भनिएको भन्दै उनले आपत्ति जनाएका छन्। हामीसँग विचार र सिद्धान्त छैन भनेर भन्नेहरूलाई सुनिरहेका छौँ र 2वटा कानको प्रयोग पनि गरिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो देशको प्रधानमन्त्री यही देशको जनताले बनाएको बताएका हुन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफू वा आफ्नो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्नु देशको अहिलेको आवश्यकता भएको उनले बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू पुनः काङ्ग्रेसको संसदीय दलको नेता बदल्ने कुरामा लाग्ने र बदल्न सके आफू र आफ्नो पुस्ताको व्यक्तिलाई प्रधानमन्त्री बनाउने समेत उनले बताएका छन्। उनले नेपालमा अर्को प्रधानमन्त्री को बन्दैछ भन्ने कुरा सबै नेपालीहरूलाई पहिला नै थाहा हुने भइसकेको भन्दै अब पूर्व प्रधानमन्त्री पुनः प्रधानमन्त्री बन्ने कुरा रोक्न सक्नुपर्ने समेत गगन थापाले बताएका छन्। उनले आफू संसदीय दलको नेता बदल्ने कुरामा नथाकेको समेत स्पष्ट दिएका छन्। संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने कुरा दलभित्रैबाट सम्भव भएकाले त्यसमा आफू लागि पर्ने समेत उनको भनाइरहेको छ। यसैबीच नेपालमा यो पछि अर्को प्रधानमन्त्री को बन्दैछ भन्ने कुरा एउटा मानिसले सहजै पत्ता लगाउन सक्छ। उनले भने किनभने यो पार्टीबाट को बन्दैछ भन्ने कुरा पहिल्यै थाहा छ। यो नभई यो भूतपूर्व प्रधानमन्त्री बन्छ त्यसले कल्पना पनि गर्न सक्दैन कि नेपालमा नयाँ प्रधानमन्त्री बन्न सक्छ, किनभने प्रधानमन्त्री बन्ने कुरा भूतपूर्व क्लब जस्तै हुने जस्तो नेपालमा भएको भन्दै उनले भने म नेपाली काङ्ग्रेसको सांसद हुँ, यो बदल्नु पर्दछ भनेर नै संसदीय दलको नेता हुने कोसिस गरेको हुँ। मैले सबै साथीहरूको मन चित्त र त बुझाउन सकिनँ, तर म थाकेको छैन, हारेको छैन। नेपाली काङ्ग्रेसबाट भूतपूर्व भएको प्रधानमन्त्री काङ्ग्रेसले पछि प्रधानमन्त्री बनाउन पाएको बेलामा बनाउनु हुँदैन, त्यसकारणले गर्दा फेरि काङ्ग्रेसको संसदीय दलको नेता बदल्ने कुरामा म लाग्ने गगन कुमार थापाले बताएका छन्। सके बदल्छु, त्यसलाई बदल्छु, सके आफू बन्छु उनले भने, नसके अर्कोलाई बनाउँछु तर बदल्छु भन्नेमा आफू अडिग रहेको समेत उनले स्पष्टीकरण दिएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले प्रधानमन्त्रीको अभिव्यक्तिको आधारमा नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा मागे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले राजीनामा नमागेको स्पष्ट पारेका छन्। उनले पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन दिल्लीले सहयोग गरेको भनेर दिएको अभिव्यक्तिबारे प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने समेत माग राखेका छन्। ढकालले पत्रकारहरूसँग कुराकानी गर्दै भने प्रधानमन्त्रीले किन बोल्नुभयो, आफ्नो कुरा स्पष्ट पार्नु पर्दछ, उहाँले स्पष्ट पारेको आधारमा हामी थप टिप्पणी गर्नेछौँ। नेता ढकालले नेकपा एमाले नेपालको संविधानको मर्म अनुसार विकल्प बिना प्रधानमन्त्रीको राजीनामा माग्न नहुने जिकिर गरेका छन्। उनले भने यो कुरा नेकपा एमाले बुझ्नु पर्दछ, प्रधानमन्त्री राजीनामा माग्दा विकल्प दिनुपर्छ, नत्र राजीनामा माग्न हुँदैन, ढकालले भनेका छन्। महामन्त्री ढकालले काङ्ग्रेस नेकपा एमालेलाई मिलेर सरकार बनाउन पनि सुझाव दिएका छन्। ढकालले भने माओवादी सरकारमा टाँसिरहन्छ, काङ्ग्रेस नेकपा एमाले र माओवादी मिलेर सरकार बनाउनु हो भने राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा बस्छ। 2079 को निर्वाचनको जनमत र जनआदेश पनि यही भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच उनले लडाकु शिविर घोटला बाहिर आउने डरले माओवादी केन्द्र सत्ता बाहिर बस्नु परेको उनले टिप्पणी गरेका छन्। मुकुल ढकालले नेकपा माओवादी केन्द्र लडाकु शिविर घोटला काण्ड बाहिर आउने डरले पनि सत्ता बाहिर बस्न नसकेको आरोप लगाएका छन्। उनले 2064 साल यता माओवादीले एक दिन पनि सरकार नछोडेको बताउँदै शिविर घोटला बाहिर आउने डर माओवादीका नेताहरूमा रहेको उनले दावी गरेका छन्। पार्टीको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा भैरवा आएका ढकालले पत्रकारहरूसँग कुराकानी गर्दै कहिले कोसँग कहिले कुन दलसँग मिलेर माओवादी सरकारमा बसिरहेको छ, माओवादीले सरकार छाड्दैन। उनले भने काङ्ग्रेस एमाले र माओवादी मिलेर सरकार बनाए रासपा प्रतिपक्षमा बस्छ। उनले भने लडाकु शिविर घोटला बाहिर आउने डरले माओवादी सत्ता बाहिर बस्न नसकेको टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले सरकार यसरी नै चलिरहने हो भने 2084 सालमा जुन पार्टीसँग मिले पनि नेपाली काङ्ग्रेसले निर्वाचन जित्न नसक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता पौडेलले अहिले काङ्ग्रेस सरकारमा भएको ठाउँमा राम्रा काम गरेर जनतालाई विश्वास दिन सके मात्र 2084 सालमा काङ्ग्रेस कुनै पनि नयाँ पार्टीहरूबाट डराउनु नपर्ने बताएका छन्। हामी जुन सरकारमा छौँ ती सरकारमा सुशासनको पक्षमा
भ्रष्टाचारको विपक्षमा छन्। जनतालाई डेलिभर गर्न चाहन्छन् भनी म्यासेज हामीले दिन सक्यौँ भने 2084 सालको चुनावमा कसैसँग मिल्नु पर्दैन। एक्लै चुनाव जितिन्छ, कसैसँग डराउनु पर्दैन। उनले भने हामीले अहिले सरकारमा रहेका ठाउँमा जनताको निमित्त काम गरेर देखायौँ भने 2084 सालको चुनावमा जो नयाँ आए पनि हामीलाई कसैले केही गर्न सक्दैन। सरकार यसरी नै चलिरहने हो भने 2084 सालमा जोसँग मिले पनि हामीले चुनाव जित्न सक्दैनौँ। त्यसैले मुख्य कुरा मिसन 84 हो भने हामीले जहाँबाट 84लाई मिसन बनाउनु पर्ने हो त्यहाँबाट बनाऊ, उनले बताएका हुन्। नेता प्रदीप पौडेलले सामाजिक सञ्जालमा रिस उड्दैमा पार्टीका लागि र पार्टीका नेताका बारेमा नराम्रो नलेख्न आग्रह पनि गरेका छन्। पार्टी र पार्टीका नेताका बारेमा राम्रो कुरा लेख्नुपर्ने उनको भनाइ रहेको छ। नेता पौडेलले चुनावका बेला प्रतिस्पर्धाले सोही पार्टीका विरुद्धमा लेखेको प्रमाण देखाएर टिकट लिएर जाने गरेको भन्दै आफ्नो प्रमाण आफैले पेश गर्ने काम नगर्न समेत आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी पाल्पाका जिल्ला अध्यक्ष खिमानन्द पाण्डे कमलको मृत्यु भएको छ। बगनासकाली गाउँपालिका 1 पिप्ले स्थित घरबाट उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रवास लैजाने क्रममा बाटोमै उनको मृत्यु भएको जानकारी प्राप्त भएको छ। हृदयघातका कारण नेकपा एस पाल्पाका अध्यक्ष पाण्डेको निधन भएको हो। शुक्रबार साँझ 6:15 हृदयघात भई 52 वर्षीय पाण्डेको उपचारका लागि लुम्बिनी मेडिकल कलेज लगिएकोमा 6:45 बजे अस्पतालले मृत्यु घोषणा गरेको पारिवारिक स्रोतले जानकारी दिएको छ। पाण्डेका 2 छोरा र श्रीमती छन्। पाण्डेको 26 वर्षीय महिलाले छोराको पनि गत वर्ष हृदयघातबाटै मृत्यु भएको थियो। पूर्व नेकपा एमाले पाल्पाको उपसचिव रहेका पाण्डे पाल्पामा सरल र स्वच्छ छवि बनाएका नेतामा पर्ने गरेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व राजाको जन्मदिनमा रविन्द्र मिश्रले याचना गरेका छन्। यो देशमा कोही नबस्ने भए छिट्टै राजगद्दीमा आइदिनुहोस् भनेका हुन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाँडै राजगद्दीमा देख्न पाइयोस् भन्दै प्रार्थना गरेका छन्। ज्ञानेन्द्रको जन्मदिनको अवसर पारेर मिश्रले फेसबुक मार्फत उनलाई फर्किन आग्रह गरेका हुन्। उनले देश सङ्कट उन्मुख छैन भन्ने हजार तर्क गर्नेका सन्तान अपवाद बाहेक केही पनि नेपाल बस्नेवाला छैनन्। उनले भने नभएका भन्दै ज्ञानेन्द्र शाहीलाई देश बचाउने आग्रह गरेका छन्। उनले लेखेका छन्, राजा, राजनीतिक दल र जनताले आफ्नो ठाउँबाट जानेर नजानेर गरेको गल्तीका लागि एक आपसीलाई माफी दिँदै नवीन समझदारीमा नपुग्ने हो भने यो देशले धेरै ठुलो मूल्य चुकाउनु पर्ने बाँकी नै छ। यसैले पूर्व राजाको जन्मदिनमा रविन्द्र मिश्रले प्रार्थना गर्दै यो देशमा कोही नबस्ने भए छिट्टै राजगद्दीमा आइदिनुहोस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता अहिले नेकपा एमालेका लागि सत्ता प्रधान होइन भन्दै नेकपा एमालेका नेताले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको प्राथमिकतामा सत्ता नरहेको बताएका छन्। बलियो राजनीतिक शक्ति निर्माण गरेर मात्रै मुलुक निर्माण गर्न सकिने निष्कर्षका साथ नेकपा एमाले अगाडि बढिरहेको महासचिव पोखरेलको भनाइरहेको छ। काठमाडौँमा शनिबार आयोजित पार्टीको कार्यक्रममा महासचिव पोखरेलले कमजोरीहरूको सहकार्यबाट राष्ट्र निर्माण हुन नसक्ने निष्कर्षसहित बलियो शक्ति निर्माणमा लागेको बताएका छन्। यसैबीच नेकपा एमाले सत्ता प्राप्तिका लागि प्राथमिकतामा नराखी शक्ति निर्माणमा जुटेको उनको भनाइरहेको छ। अहिले हाम्रा लागि सत्ता प्रधान होइन, उनले भने हाम्रा लागि राष्ट्रको भविष्य प्रधान हो। अब यो राष्ट्र निर्माण गर्नका लागि कमजोरीहरूको सहकार्यबाट राष्ट्रको निर्माण हुनै सक्दैन। बलियो राष्ट्र शक्तिको रूपमा नेकपा एमालेको विकास अबको हाम्रो सङ्कल्प हो भन्ने मान्यताका आधारमा हामीले मिसन ग्रासरुट अभियान थालेका हौँ, उनले बताएका हुन्। उनले भने त्यही मिसन ग्रासरुट अभियानको जगमा यति बेला नेकपा एमाले बलियो राष्ट्रिय शक्ति निर्माणको सङ्कल्पका साथ नयाँ योजना नयाँ सङ्कल्पका साथ अगाडि बढ्न खोजिरहेको समेत बताएका छन्। बलियो राजनीतिक शक्ति निर्माण गरेर मात्रै मुलुकमा विकास निर्माण गर्न सकिने शङ्कर पोखरेलको भनाइरहेको हो। मुलुकमा अहिले कमजोर राजनीतिक शक्ति माओवादी केन्द्रलाई सरकारको नेतृत्व मानेर अगाडि बढ्नुपर्ने विडम्बनापूर्ण अवस्थाको अन्त्य गर्न पनि नेकपा एमाले
चुनाव लगत्तै आफ्नो पार्टीलाई बलियो राष्ट्र शक्तिको रूपमा स्थापित गराउने गरी मिसन ग्रासरुट अभियान सञ्चालन गरेको बताएका छन्। आज नेपालको राजनीतिमा हेर्नुहुन्छ भने जो कमजोर छ त्यसले शासनको नेतृत्व गरेको छ। के जनताको जनादेश त्यही हो त? आज प्रतिनिधि सभामा हेर्नुहोस् हुन्छ भने नेपाली काङ्ग्रेस पहिलो दल छ, एमाले दोस्रो छ, माओवादी धेरै तल तेस्रो दलका रूपमा रहेको छ। तर सरकारको नेतृत्व कसले गर्दैछ? तेस्रो दलले गर्दैछ। यो देशको लागि विडम्बना भएको समेत नेकपा एमालेका नेता शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भुषालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद अवरोध गरेर सत्ताबाट तल झर्नु परेको छटपटीलाई शक्तिमा प्रयोग गर्न खोजेको टिप्पणी गरेका छन्। आज शनिबार पार्टी निकट कानुन व्यवसायीहरूको कार्यक्रममा सहभागी हुने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेकपा एमालेको संसद अवरोध आग्रह पूर्वाग्रह रहेको बताएका हुन्। संसद अवरोधलाई उनले बचपनको संज्ञा दिएका छन्। संसद अवरोधको कुरा छ त्यो एकदमै बचपना कुरा हो। उनले भने उनीहरूले जुन खालको आरोप लगाएका छन् लगाउन खोजिरहेको छ त्यो प्रधानमन्त्रीले बोलेको कुराले पुष्टि हुँदैन। यो अलिकति पनि पूर्वाग्रह रहेको छ। खास गरी ओलीजी सत्ताबाट झर्नु परेको छटपटीलाई यसमा सकेसम्म शक्तिका साथ प्रयोग गर्न खोजिरहनु भएको छ। उनले भने साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकदमै अनौपचारिक भाषा प्रयोग गरेको उनको टिप्पणी रहेको छ। आफूले प्रधानमन्त्रीको भाषा औपचारिक र राजनीतिक होस् भन्ने चाहेको बताउँदै उनले हरेक शब्दमा सोच विचार गरेर मात्रै बोल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। प्रधानमन्त्रीको भाषा अलि अनौपचारिक भयो, म प्रधानमन्त्रीको भाषा एकदमै औपचारिक राजनीतिक शब्द हरेक शब्द सोच विचार गरेर बोल्नु पर्दछ भन्ने पक्षमा राखेको छु। उनले भने आफूलाई अनौपचारिक वचनबाट पछाडि राख्नुपर्छ, ध्यान दिनुपर्छ। आगामी दिनमा पनि उनले यस्तो बताएका छन्। यसैबीच केपी शर्मा ओलीप्रति उनले निकै कटाक्ष गरेका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङदेलले राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनको मुद्दा लिएर 7 दिन मात्रै सडकमा निस्किएको खण्डमा गणतन्त्रवादीहरूले घुँडा टेक्ने बताएका छन्। आज शनिबार काठमाडौँमा राप्रपा सम्पर्क समाजको कार्यविधि घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। उनले प्रत्येक जिल्लाबाट काठमाडौँ उपत्यकाभित्र आई विभिन्न पेसा व्यवसाय गरिबसेका 1,000 मान्छेलाई सम्पर्क समाजमा जोड्न सकेको खण्डमा मात्रै संहिता नै खारेज गराउन सकिने उनले बताएका छन्। हामीले सरदरमा 1,000 प्रतिबद्ध मान्छेहरूको सूची जोड्न सक्यौँ भने 74,000 भयो कि भएन उनले प्रश्न गरेका छन्। 74,000 मान्छे जो यही खान्छ, विभिन्न पेसा व्यवसायमा छ। ती मानिसहरूले एक हप्ता आफ्नो पेसा व्यवसाय बन्द गरेर राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र संहिता खारेज गर्ने मुद्दा लिएर सडकमा निस्किए भने पनि देश बचाउने भनेर 7 दिनभित्र मात्रै निस्कियो भने यिनी गणतन्त्रवादीहरूले घुँडा टेक्नु पर्दछ कि पर्दैन उनले प्रश्न गरेका छन्। त्यसकारण यो सम्पर्क समाजको जिम्मेवारी ठूलो छ, राजेन्द्र लिङदेलले बताएका हुन्। दर्शक महानुभावहरू, राजेन्द्र लिङदेलको भनाइप्रति तपाईहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल प्रहरीले 15 चैतदेखि 15 असार 2079 को 3 महिने प्रगति विवरण सार्वजनिक गरेको छ। अपराध अनुसन्धानमा प्रहरीले छलाङ मारेको छ। 3 महिनामै 3,500 फरार अपराधीहरूलाई पक्राउ गरेको छ। प्रहरी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा महानिरीक्षक बसन्त कुँवरले 3 महिने अवधिभित्र 3,562 जना फरार अभियुक्तहरू पक्राउ गर्न सफल भएको जानकारी दिएका छन्। यो अवधिमा निक्षेपकर्ताको 12 अर्ब 23 करोड 51 लाख 83 हजार रकम दुरुपयोग गर्ने शिवशिखर बहुउद्देश्य सहकारी र तुलसी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मालाई पक्राउ गर्न सक्नु प्रहरीको लागि ठूलो सफलता भएको र सरकारले दिएको समर्थनको लागि धन्यवाद बताएका छन्। शर्माले निक्षेपकर्ताको रकम दुरुपयोग गर्न शर्मालाई गत 11 असारमा बाँकेको नेपाल वंशबाट पक्राउ गरेको बताइएको छ। यी दुई सहकारीमा 1,89,879 निक्षेपकर्ताको बचत रकम रहेको आइजिपी कुँवरले बताएका छन्। सहकारी ठगीतर्फ 2 अर्ब 44 करोड 21 लाख 14 हजार बिगो मागदाबी रकमसहित अन्य 5 सञ्चालक विरुद्ध मुद्दा दर्ता गरिएको प्रहरीको विवरणमा उल्लेख गरिएको छ। 13 जना सहकारी सञ्चालक पक्राउ यसै अवधिमा पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रहरी प्रतिवेदनका अनुसार 3 महिने अवधिमा लागु औषध गाँजामा
69,061.61 किलोग्राम चरेस लगायतको पनि फेला पारेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अपराध अनुसन्धानमा प्रहरीले छलाङ मारेसँगै 3 महिनामै 3,500 फरार अभियुक्त पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह फेरि एक्सनमा उत्रिएका छन्। काठमाडौँ महानगरपालिकाले निजी विद्यालयको छात्रवृत्तिका लागि परीक्षा तालिका सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित निजी विद्यालयबाट उपलब्ध गराइने छात्रवृत्तिका लागि महानगरपालिकाले परीक्षा तालिका सार्वजनिक गरेको हो। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले महानगरपालिकाभित्रमा सञ्चालित संस्थागत शिक्षण संस्थाहरूमा शैक्षिक सत्र 2080-81 कक्षा 11मा भर्ना भई छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नका लागि परीक्षा सञ्चालनको सबै तयारी पूरा गरिएको जानकारी दिएका छन्। उनले सूचनाका अनुसार सहभागी भएर लाभ उठाउन विद्यार्थीहरूलाई अनुरोध गरेका छन्। महानगरपालिकाका अनुसार छात्रवृत्तिका लागि लिने परीक्षामा सहभागी हुन अनलाइन आवेदन असार 28 गतेदेखि साउन 12 गतेसम्म दिन सकिने बताइएको छ भने परीक्षा साउन 20 गते हुने महानगरपालिकाले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले कक्षा 10 को पाठ्यक्रमबाट 100वटा बहुवैकल्पिक वस्तुगत प्रश्न सोधिने जनाएको छ। विद्यालयको छात्रवृत्तिको कोटा र परीक्षा केन्द्र पछि जानकारी दिने उनले आग्रह गरेका छन्। यस अगाडि मेयर बालेन्द्र शाहले नियमले तोकेको समय सीमाभित्र रहेर परीक्षा काठमाडौँ महानगरपालिकाले नै सञ्चालन गर्ने जनाएका थिए। कामपा शिक्षा विभाग प्रमुख सीताराम कोइरालाका अनुसार उक्त परीक्षा सामुदायिक विद्यालयमा अध्ययन गर्ने गरिब, जेहेन्दार तथा पिछाडिएका क्षेत्र र आदिवासी जनजाति लगायत क्षेत्रबाट भएको छनौटका आधारमा योग्यताक्रम अनुसार छात्रवृत्तिको परीक्षा लिने र छनौटमा परेकालाई वितरण गरिने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले चालेको यो कदमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एससीएको ग्रेड वृद्धि परीक्षा साउन 26 र 27 गते हुने भएको छ। अन्तिम ग्रेड सी या सी भन्दा कम प्राप्त गरेका मध्ये बढीमा 2 विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउने परीक्षा नियन्त्रण कार्यालयले जानकारी दिएको छ। कार्यालयका अनुसार 2 विषयसम्म अनुपस्थित रहेका विद्यार्थीहरूले पनि ग्रेड वृद्धि परीक्षा दिन पाउने बताइएको छ। तर परीक्षा रद्द भएका परीक्षार्थीहरू भने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन नपाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यस्तै नतिजा चित्त नबुझेका विद्यार्थीहरूले साउन 5 गतेसम्म पुनर्योगको लागि निवेदन दिन सक्ने बताइएको छ। कार्यालयले यस्तो जानकारी दिएको भने आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझेमा आवश्यक प्रक्रिया पूरा गरी सम्बन्धित शिक्षा विकास तथा सामान्य इकाइ या परीक्षा नियन्त्रण कार्यालय सानोठिमीमा निवेदन दिन समेत सकिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, एससीको ग्रेड वृद्धि परीक्षा साउन 26 र 27मा हुने भएको छ। पुनर्योगको लागि भने साउन 5 गतेसम्म निवेदन दिन सकिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चलचित्र आदि पुरुषका लेखक मनोज मुस्तफिरले माफी मागेका छन्। उनको फिल्मबाट जनताको भावनामा चोट पुगेको हुनाले बिना शर्त माफी मागेका हुन्। उनले पहिलोपटक फिल्ममा विवादित संवादमा आफ्नो गल्ती स्वीकार गरेका छन्। चलचित्र आदि पुरुषका लेखक मनोज मुस्तफिरले शनिबार जनतासँग माफी मागेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै माफी मागेका हुन्। उनको फिल्मबाट जनताको भावनामा चोट पुगेकोले हुनाले बिना शर्त माफी मागेका हुन्। उनले पहिलोपटक फिल्मका विवादित संवादमा आफ्नो गल्ती स्वीकार गर्दै नेपालीहरूसँग पनि उनले माफी मागेका छन्। फिल्म 16 जुनमा रिलिज भएको थियो। विवाद र जनताको विरोधपछि मात्रै फिल्म 2 सातामै हलबाट बाहिरिन थालेको हो। 600 करोडको बजेटमा बनेको फिल्मले भारतमा 288.37 करोड मात्रै कमाएको थियो, जसमध्ये 144.26 करोड रुपियाँ हिन्दी संस्करणको रहेको छ। दर्शक महानुभावहरू, अन्ततः उनले माफी मागेका छन्। यद्यपि काठमाडौँका मेयर बालेन्द्र शाहले पनि उनको चरको आलोचना गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँ वरिपरि सबै क्षेत्रमा हिन्दी फिल्म चलाउन समेत रोक लगाएको अवस्था रहेको हो। दर्शकबिन यसैबीच यता मकवानपुरमा 2वटा ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। मनहरीमा ना 6ख 6667 र ना 6ख 631 नम्बरको ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको हो भने सो ट्रक एक आपसमा ठोकिँदा ट्रक भने जलेर ध्वस्त भएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार सो दुर्घटनामा परि चितवन राप्ती नगरपालिका 8 का रिहान रुम्बा सोही गोर्खा गण्डकी गाउँपालिका र
गोर्दीटारका सुमन चेपाङ र मनहरी गाउँपालिका 3 का मृत प्रजाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। अन्य 2 जना भने गम्भीर घाइते भएका छन्। उनीहरूको उपचार भइरहेको खबर प्राप्त भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मनहरी गाउँपालिका 6 नयाँ बस्तीमा ती 2वटा ट्रकहरू एक आपसमा ठोकिए लगत्तै आगलागी सुरु भएको प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार एउटा नारायणगढतर्फ र अर्को हेटौडातर्फ गइरहेको बेलामा मध्यरातमा ती ट्रक एक आपसमा ठोकिन पुगेको जानकारी प्राप्त भएको छ। मकवानपुरमा ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ भने ट्रक दुवै जलेर खाक भएका छन्। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। अज्ञात रोगले कालीकोटमा निकै ठुलो विटन्न मचाएको छ। कालीकोटको तिलागुप्पा नगरपालिका 10 गुरुङ गाउँमा अज्ञात रोगका कारण 311 जना बिरामी परेका छन्। अज्ञात रोग फैलिएको जानकारी पाएपछि शुक्रबार जिल्ला अस्पताल र तिलागुफा नगर अस्पतालको चिकित्सक सहितको टोली गुरागाउँ पुगेको छ। चिकित्सकहरूको टोलीले बिरामीको स्वास्थ्य परीक्षण गरी औषधि वितरण गरिएको जिल्ला जनस्वास्थ्य कार्यालयका सूचना अधिकारी कटक महतोले जानकारी दिएका छन्। गाउँमा स्वास्थ्य शिविर सञ्चालन गरेर नै नयाँ बिरामीहरूको रगतको नमुना सङ्कलन गरी सुर्खेत पठाइएको समेत जानकारी प्राप्त भएको छ। बिरामीमा ज्वरो आउने, घाँटी र टाउको दुख्ने, घाँटीमा टन्सिल हुने, अनुहारमा दाग देखिने, हात खुट्टा सुनिने लगायतका लक्षण देखिएको छ। बिरामी हुने अधिकांशमा महिला र बालबालिका रहेको तिलागुफा नगर अस्पतालका डाक्टर टङ्कप्रसाद अध्यालले जानकारी दिएका छन्। उपचार गर्न आउने 206 जना 15 वर्ष मुनिका रहेको र सबै बिरामीमा एउटै किसिमको लक्षण देखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता मिटर ब्याज पीडितहरूले सरकारले जाँचबुझ र अनुसन्धानका क्रममा जिल्लामा बनाएको सहायक प्रमुख जिल्ला अधिकारी नेतृत्वको सामान्य समितिले पीडितहरूलाई दबावमा राखेर जबरजस्ती सहमति पत्रमा हस्ताक्षर गर्न लगाएको गुनासो गरेका छन्। उनीहरूले जिल्लामा बनेको सो समितिले साहुको प्रभावमा पारेर साहुकारलाई उन्मुक्ति दिने र पीडितहरूको उजुरीलाई कमजोर पार्ने गरी भूमिका खेलिरहेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँको शान्ति बाटिकमा सङ्घर्षरत मिटर ब्याज पीडितहरू सहितको भेलामा समितिले पीडितहरूलाई नै झन समस्यामा पर्ने गरी भुक्तानीको समय सीमा तोकिदिने र पीडितहरूलाई जबरजस्ती सहमति पत्रमा हस्ताक्षर गराउने काम गरिरहेको भन्दै सरकारले गठन गरेको जाँचबुझ आयोगको भूमिकामाथि नै प्रश्न गरेका छन्। शुक्रबार भोलि भेलाबाट पीडकहरूलाई कारबाही गर्ने कानुनी निष्क्रिय बनेको र आयोग बनी पीडकलाई उन्मुक्ति दिने गरी काम गरेको भन्दै फेरि सङ्घर्षमा उत्रिनु पर्ने परिस्थितिका लागि देशव्यापी रूपमा 71 सदस्यीय मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति गठन गरेका छन्। यसअघि विभाजित रूपमा आन्दोलन भनेका उनीहरूले यसपटक अवरोध कुशवाहाको संयोजकत्वमा सङ्घर्ष समिति गठन गरेको जानकारी प्राप्त भएको छ। दर्शक बहन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 10 र 11 जोड्ने इन्द्रवती नदी झन्डै 2 वर्षपछि बेली ब्रिजको उद्घाटन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र प्रधान सेनापति प्रभुराम शर्माले आज यहाँ विशेष समारोह बीच उक्त बेली ब्रिजको संयुक्त उद्घाटन गरेका छन्। मेलम्ची पुल बजारमा आयोजित उद्घाटन समारोहमा मन्त्री बस्नेतले बाढी पहिरोले पुल बगाएपछि यहाँका स्थानीयवासीहरूले धेरै शास्ति बेहोर्नु परेको अवस्थामा नेपाली सेनाको सहयोगमा मेलम्ची बेली ब्रिज छोटो समयमै निर्माण भएको भन्दै खुसी व्यक्त गरेका छन्। उनले भने मेलम्ची बेली ब्रिज निर्माण समेतमा राजनीतिक दलले किचलो गरेर निर्माण कार्य पर धक्कल्ने अवस्था सिर्जना गरेको बेला मैले नेपाली सेनाका प्रधान सेनापति लगायत उच्च अधिकारीहरूलाई भेटेर समयमै पुल बनाइदिन आग्रह गरे र आज सेनाको सहयोगमा समयमै बेली ब्रिजको निर्माण सम्पन्न भएको भन्दै उनले उद्घाटन गरेका छन्। उनले बेली ब्रिजले जिल्लावासीलाई आवत जावतका साथै आर्थिक र सामाजिक दृष्टिकोणले पनि जनजीवन सहज बनाउने बताएका छन्। मन्त्री बस्नेतले सिन्धुपाल्चोक र मेलम्चीको विकासका लागि आफूले बागमती प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्ने समेत योजना ल्याएको बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता 4 दल मिलेर बनेको समाजवादी मोर्चाको पहिलो बैठक सुरु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा बैठक सुरु भएको हो। समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द बैठकमा सहभागी भएका छन्। साथै समाजवादी मोर्चामा आबद्ध दलका
दलका अन्य नेताहरू पनि बैठकमा सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, चार दल सम्मिलित समाजवादी मोर्चाको पहिलो बैठक सुरु भएको छ। यता भने उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठद्वारा 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग छलफल भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकता विधेयकका विषयमा प्रमुख जिल्ला अधिकारी सिडिओसँग छलफल गरेका छन्। संशोधित नागरिकता ऐन कार्यान्वयनमा आएसँगै मन्त्री श्रेष्ठले शनिबार भर्चुअल माध्यमबाट 77वटै जिल्लाका सिडिओहरूसँग छलफल गरेको जानकारी प्राप्त भएको छ। नागरिकता ऐन कार्यान्वयनमा आएसँगै 30 देखि 35 लाख जनाले नेपाली नागरिकता पाउने अनुमान गरिएको छ। नागरिकता बनाउनको लागि सेवाग्राहीहरू जिल्ला प्रशासन कार्यालयमा रातिदेखि नै लाइन बस्नुपर्ने बाध्यता रहेको छ। दर्शक महानुभावहरू, यसैबीच कयौं भारतीयहरूले पनि नेपालको नागरिकता लिएको भनेर निकै कुराहरू चलिरहेको अवस्थामा गृहमन्त्री नारायण काजी श्रेष्ठले यस्तो गरेका हुन्।